Sakkigoni. Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ago lagi. Dabur Red Paste problems relaxa kosautara. Powered by Dish Home Fibonet aur pardo ra bishwasilo cha. Majaste. Dish Home Fibonet. Hair color. Hair cha wala color. Hoy hoy hoy. Godrej Expert Reach Cream. Hair cha wala color. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Co-sponsored by Sunflower, Sunflower Oil, Maya le badeko swad. Lamkhutte bagauncha, bina dhua failai, taki nindra lai nazar nalagos. Broadcast partner, Himalaya Television SD and ES Digital YouTube channel, created by JPT Creation and AD Release Initiative. Sakkigoni. मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मादल मनको हटाई बादल नाचौं न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन जेलीलाई हो नि जीवन बाँचुन जेलीलाई हो नि सकिए पछि त सक्किगोनि सकिए पछि त सक्किगोनि सकिए पछि त सक्किगोनि सकिए पछि त सक्किगोनि सुरु पोको पुन्तुरु बोकेर कता माइत झन् साउनभरि मासु नखाऊ है मैले साउन बारेको छु भन्दा पनि मासु नभई नहुने गिद्धेसँग किन बस्नु अब मनै माइत हिँडेपछि जति मन लाग्छ त्यति मासु हसुरे भइगयो नि रोक्ने कोही हुन्न क्या रे ए मेरी भगवान् ए मेरी सुरु ए मेरी धर्मपत्नी ए मेरी लिटल बुढी म अब मासु खान्न नि त गल्ती भइहाल्यो एकचोटिलाई माफी देऊ न कसम खान्न के म मासु खान्न माइत नजाऊ न होइन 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 मलाई तिमीसँग बस्नु पनि छैन तिमी कहिले सुध्रिँदैनौ पनि र मैले तिमीले भनेको कुरा पत्याउँदा नि पत्याउँदिन अब यसो गरौँ त सुरु साउन बिग्रियो मैले जानी नजानी मासु खाइ नै हालेँ अब हामी भदौभर म भदौभरि मासु खान्न एकैचोटि दसैँमा मासु खान्छु हुन्छ जाऊ न मलाई छोडी मुख मोडी दिल तोडी च्यान्टी मायालु खै त बाटो छेक्न आउला रोक्ला माइत नजाऊ बुढी म मासु खान्न भन्ला भनेको त रोक्नै आउँदैन त घुर्की लाएर माइत हिँडेको साँच्ची नै जानुपर्ने हुन्छ कि क्या हो माइत मेरो एन्टी मायालु मेरी बुढी पछि पछि आउँदै पो छ कि के गर्दैछ घुर्की
त लाउनै पर्छ क्या यसलाई। छैन त अब माइती जाऊ के भनेर जानु, नजाऊ यत्रो घुर्की लाएर यहाँसम्म आइसके, कस्तो बिचमा परेछु भने नि, कस्तो चाहिँ रहेछ नि यो कके। भन्नुहोस् त कक्रोचजी, ए मेरो गुरिल्ला, ए मेरो लडाकु, ए मेरा डियर कमरेड, ए मेरो एदुमे, अब कुरो के भन्दाखेरि नि मेरामा मासु पकाएर खान मिल्छ क्या, अब परै भुटेर यस्तरी चाहिँ मलाई मासु खान मन लागेको छ नि, कुरै नगर क्या। लु त्यहाँ कुखुराको मासु लिएर आयो त। हो त मन लागेकै हो त, जे तिमीसँगले घरमै मासु पकाएर खान मिल्छ त, त्यसो भए त एकदमसँगले घोर्ले भाले लिएर तु आइहालेँ म। अनि सुन त केटा, त्यो हरियो सागपात मरमसला लसुन प्याज सबै लिएर आइज है, मिठो बनाएर खानुपर्छ क्या आज। ओके, जे एकदमसँगले ल्याएँ मैले। कस्तो चाहिँ मान्छे रहेछ भने, घुर्की लाएर माइत हिँडेको बुढीलाई फर्काउन आउनु पर्दैन। अब हेर त, साँच्चै नै माइत जानुपर्ने अवस्था आयो यहाँ। यसलाई त नि म सुरु कोगे बुढी कहाँ पुगी, न साँच्चै माइत हिँडी कि घुर्की लाएर घरबाट हिँडे कि बुढीलाई बाटोमै फर्काउन आउनु पर्दैन। तिमी के भएको हाँ सुरु, अब कस्तो भन्दाखेरि बुढालाई घुर्की लाएर हिँडेको मान्छे माइत जानै पर्छ, तिमी खुरु खुरु माइत जाऊ, यसै गरी चार पाँच दिन चाहिँ मलाई घुर्की लाइ नै राख, पाँचौँ दिनमा म तिमीलाई लिन ठ्याक्कै ससुराली आइ नै हाल्छु। तर यो तिम्रो घुर्कीमा कुनै कमी चाहिँ नहोस् है मलाई सुरु। हिँडेको मान्छे फर्किनु हुँदैन, तिमी राम्रोसँग माइत जाऊ, तिमीलाई दिउँसै छ्यास गुड नाइट। हेर त अब बिच बाटोमा छु, घर जाऊ कि माइती जाऊ। आधी घन्टा एक घन्टाको पनि घुर्की हुन्छ त भने, यो त अलिकति लजिकल्ली पनि मिल्दैन क्या। कक्रोचजी पुरै लोकल वालेलाई काटकुट पारेर लिएर आयो है, लु सरदाम पनि पुरै प्रशस्तै लिएर आएको छु, यो एकदमसँगले घरमै पकाएर खानु मिलो होइन त, मजाले मिलो, जति पकाएर खाए पनि हुन्छ। अब लु लु भित्र हिँड्यो भित्र। Sakkigoni Dabur Red Pest presents Sakkigoni powered by Dish Home Fibernate and Godrej Expert Hair Color. Sakkigoni Edin ji hajur aba chhaso oirim hola ni ta oirim oirim एकदमसँगले प्याज फुरिसकेको बेला त भयो। यस्तो भुटिन्छ नि अब मासु, त्यही भएर त आयोजना गरियो नि। के हो त यो, फसिएन त अब फसियो नि। कके कके म आए है। अब तिमी आउन त आयौ सुरु, तर कस्तो बेलामा आयो भने मासु ओरिसकेपछि आयो। यदि के गर्ने अब के गर्ने, सुनेनौ के गर्दैछौ र भित्र बाहिर आऊ।
भनेको सुनेन क्या हो कोके म आए भनेको के आउन त आऊ भित्रै आऊ अब घरै आइसकेपछि बाहिर बस्ने हो त तिमी भित्र आऊ बुढी भित्र आऊ आफ्नो घर बाहिर बस्नु हुँदैन भित्र आऊ हेर न बुढी साग र आलु पकाउँ भनेको अब हेरौँ मिठो हुन्छ कि हुँदैन ए बुढी घरमा नहुँदा जाँगर चल्दो रहेछ त अरू बेला त चल्दैन थियो मलाई पो हेपेको रहेछौ तिमीले त होइन बुढी पकाउँछु नि म पकाउँछु आफ्नै बुढीलाई हेप्छु होला त कक्रोजी चलाउनु चलाउँ दौडला फेरि छोप्नुपर्छ क्या साग पाक्छ आलु पाक्दैन त्यो चलाकै भएको छैन मजाले चलाएर नुन र मसला राखेर फिटेर बल्ल पो थाले ढाक्ने हो त खै छ म चलाइदिन्छु होइन होइन सुरु पर्दैन यो एकछिन बाफिन दिनुपर्छ यत्रो वर्ष भयो हाम्रो बिहे भएको आजसम्म तिमीले मलाई पकाएर खुवायौ आज म तिमीलाई पकाएर खुवाउँछु नि त आज त म तिमीलाई यो भान्सामा छुनै दिन्न म चलाउनै दिन्न तिमी तिमी उयो यहाँ पर गएर बस्छ पर जाऊ ऊ त्यो ऊ त्यहाँ जाऊ हो त्यहाँ त्यो हो त्यहाँ पर जाऊ मैले चाहिँ सेवा गर्नु नपाउनु बुढीको एकदमै एकछिन बफ्याउँ है दिउँ दिउँ बफिने दिउँ निकाल त्यो थाल निकाल यत्रो मेरो छोप्ने नै होइन त्यो छोप्नुपर्छ क्या सुरु छोप्नुपर्छ छोपेको थालको पसिना झरेर कराहीभित्रको आलुमा गएर लाग्नुपर्छ क्या अनि तरकारी मिठो हुन्छ म मिठो पकाइदिन्छु क्या कके नारीको हात भनेको नारीको हात हो नारीको हात भनेको नारीको हात हो मलाई थाहा छ सिकाउनु पर्दैन तर आज चाहिँ पुरुषको हातले बनाएको खाने यसो गर त तिमी उठ त तिमी उठ उठ अबदेखि तिमी मजाले रेस्ट गर्ने म भान्साको काम गर्ने ओके बुझ्याऊ बुढी बुझ्याऊ कहिलेकाहीँ त मैले पकाएको पनि खाने नि त यत्रो समय तिमीले मलाई सेवा गर्यौ अबबाट मैले पकाएको खाने हस् हस् बुढी हस् भन हस् भन बुढी हस् भन हस् भन बुढी अब तिमी यहाँ मजाले सुत्ने तिमीलाई के खान मन लागेको छ दुचिया मलाई भन टक्कै दुचिया ओछ्यानमै आउँछ म तल पकाइराखेको छु पकाएपछि यहीँ आउँछ तर तिमी तल चाहिँ नझर्ने ल अब तिमी यहाँ मजाले सुत्ने है एउटा श्रीमतीलाई सेवा गर्छु भन्दाखेरि त्यो अवसर त दिनु पऱ्यो नि सुरु यार अबदेखि हेर न म तिम्रो कस्तरी चाहिँ सेवा गर्छु क्या सुत्ने सुत्ने बुढी मजाले सुत्ने है घर छोडेर घुर्की लाउनाले केही न केही त हानेछ नि बुढोको दिमागमा त्यति घुर्की लाएर यति त भयो नि कके कक्रोजी यहीसँगले डरिसको जस्तो छ निकालेर हेर्नुहोस् त सुरु साग र आलु कक्रोजी माथि बास्ना भयो भने त बर्बादै हुन्छ त ए
सागको बास्ना के छ कसो छ? कस्तो आइरहेछ बास्ना? माथि नै रेस्ट गरेर बस भने होइन, फेरि किन तल? टमाटर हाल्यौ? साग र आलुमा टमाटर राखेपछि स्वाद नै बेग्लै हुन्छ। ऊ त्यहाँ टमाटर ल्याऊ त काटिदिन्छु। ए सुरु, टमाटर यहाँ छ, लसुन ऊ त्यहाँ माथि छ, नुनको भाँडो यत्रो सानो रहेछ। मलाई यो किचनको बारेमा सबै थाहा भइसक्यो क्या। तिमी माथि माथि, म माथि नै लिएर आउँछु। लु लु लु, माथि जाऊ माथि जाऊ, मेरो बुढी माथि जाऊ माथि जाऊ माथि जाऊ। एकदमै हे त मेरो बुढी उक्ले कि कस्तो मान्छन् मेरो बुढी, माथि जाऊ माथि जाऊ। जति सक्दो चाँडो भुटौँ, उपाय छैन। कके बुढाले पकाएको बुढीले कसरी बसी बसी खाने? जे भए पनि तिम्रो बुढी हो, छोड म चलाइदिन्छु। पर्दैन सुरु, पर्दैन, म आफै चलाउँछु क्या। छोड न, मैले चलाइदिँदा के हुन्छ त नि? मैले भनिसके त सुरु, आजबाट तिमी बसी बसी खाने, म यहाँ भान्साको काम गर्ने क्या। यस्तो क्या भाउजू, यता सुन्नु, कक्रोचजीलाई चाहिँ फेसबुक टिकटक इन्स्टाग्राम मात्रै चलाउन आउँदैन क्या भाउजू। यही तिमीसँगले आलु र साग पनि राम्रोसँग चलाउन आउँछ, विश्वास गर्नुहोस् क्या आफ्नो पतिदेवलाई। त्यही भने तिमी जाऊ न क्या माथि, म चलाउँछु यहाँ। सम्झाउने भन्दा पनि जुरुक्क बोकेर उकालिहालौँ न माथि, कि तपाईँ नलाने हो भने मै बोकेर उकालिदिन्छु भाउजूलाई। आउनुहोस् मेरो बुई। भाउजूसँग के कुरा गरे? यस्तै हो भाउजूसँग बोल्ने तरिका? कके खै छड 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 म चलाउँछु। ए आम्मा, कति बेर छोपेको! नुन राखेर चलाउँथे होइन क्या सुरु? झन् आजबाट बुढीलाई आफै पकाएर खुवाएर रानी साहेब बनाएर राख्छु भन्ने लागिरहेको थियो। ठिक छ त, के भयो त? म अलिकति चलाइदिइहाल्थेँ नि, कता कराइने बोकेर हिँडिरहेको? अह, म त दिँदै दिन्न, म चलाउनै दिन्न। झन् आजबाट चाहिँ म बुढीको सेवा गर्छु है भनेको। म जम्मा एकचोटि चलाइदिन्छु अनि तिमी चलाऊ के कके। अह, म चलाउनै दिन्न। खुरुकै हाल्यौ, ल्याउँछौ कि ल्याउँदैनौ? होइन, कस्तो चाहिँ मान्छे होला, झन् मजाले पकाइदिन्छु चलाइदिन्छु भनेको त, कराई नै बोकेर कहाँ कुदेको होला है? कक्रोचजी अब कराई नै बोकेर हिँडेपछि म यहाँ बसिरहनु भयो त भाउजू, भएन नि होइन? भाउजू नमस्कार, यो हो डाडु। हेर त, अब पुरै पाकेको पनि छैन, कहाँ लगेर पकाउनु? फेरि मलाई यस्तो चाहिँ खाउँ खाउँ भइसकेको छ नि यो। कस्तो चाहिँ छ भने त सुरु, कस्तो कुरै नबुझ्ने क्या सुरु भाउजू पनि, एकदमसँगले पड्काइदिन्थेँ म आज। पड्काउँछस् नि तैँले, पड्काउँछस्। अहिलेसम्म मेरी बुढीलाई मैले छ्यास हात त हालेको छैन, तँ मेरी बुढी पड्काउने? सरी है कक्रोचजी, आवेगमै आएको हो यो, म चाहिँ आवेगमा चाहिँ आएकै हो। बरु अब यो कहाँ लगेर के गरी पकाएर खाने हो? मेरा पनि दिदीले साउन बारेकी थिए, आइन्दा मासु ल्याएर भुटिस् भने तेरा नली खुट्टो भाँच्छु भनिरहेछ। अब यसो गरौँ कक्रोचजी। सक्किगोनी डाबर रेड पेस्ट प्रेजेन्ट्स सक्किगोनी पावर्ड बाई डिस होम फाइबरनेट एन्ड गोदरेज एक्सपर्ट हेयर कलर। सक्किगोनी होइन, यो कके कराई लिएर कहाँ कुदेको होला है?
यहाँ बाख्रा नि कराइरहेछ बा कहाँ जानु भाउ स्याउला ल्याउनु पर्ने अब इनेर चुलो बनाम र पकाउन सुरु गरिहाल तार्नु परिगयो नि अब त मलाई घुर्क्याएर माइत हिँडेकी मान्छे माइत नै गकी भा हुन्छ नि त मैले पाँच दिनपछि लिन आउँछु भनेकै थिएँ अब हेर त यहाँ घरमा परपरि भुटेर खाउँ भनेको मासु यहाँ जङ्गलमा ल्याएर भुट्नु पर्यो ठिकै छ नि त अब के बिग्रेको छ र हामीलाई मारी बनबो जस्तो पनि भयो अब अलिकति पनि ल्याउने ल्याउन सकिन्छ मोज गर्ने छोप्नु त छोप्नु एकछिन पाक्न दिन ला अब यो पाकिहाल्छ अब हाम्रो यो वनभोज रमाइलो नि त आज यहीँ आइज अब त्यति नाचेर हुन्छ नि त हाम्रो भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो म त भन्छु सृष्टिकै अमूल्य उपहार मानिसको जुनी झैँ के छ र बराबर बाचुन्जेली गरौँ रमाइलो तैँले हो तैँले होइन कता सुरु यसरी वातावरण बिग्रियो लागौँ लागौँ कुदौँ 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 यो वन समूह उपभोक्ताको अध्यक्ष म तस्करहरूले दिउँसै कालिज वन कुखुरा मारेर हैरान दिनकै एउटा जस्तो मार्छन् यी तस्करहरूलाई चाहिँ एक दुई गोली हान्न पाए ठाउँमा आउँथे कि नत्र त यो वनका कालिज वन कुखुराहरू मारेर सक्ने भए अहिले त केसम्म गर्न थाले भने सर तस्करहरूले वन कुखुरा कालिज वनमै मार्ने वनमै पकाउने खाने लखेटो फेरि आइहाल्छन् यी तस्करहरूलाई चाहिँ एक दुई गोली हान्नु पर्यो सर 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 ऊ हेर्नुहोस् त अहिले पनि वन कुखुरा मारेर पकाइओरी ऊ कराई बोकेर कुद्दैछन् ए केटाहरू यो एकदमसँग अहिले कुखुरो पकाएको वनमा खाने वातावरण भएन त्यही भएर कराई नि बोकेर कुदेको हामी त ए वनका कुखुरा मार्ने पकाउने अनि खाने वातावरण भएन भनेर कुद्ने ए केटा हो लखटी दाइलाई के भो फेरि
कुरो के भो फेरि यहाँ? मान्छे त चिनियो नि, भागेर कहाँ जाला? तस्कर त थाहा पाइयो नि पक्कलाई। ए बहिनी, तपाईँको बुढा खोइ किन र सर? जङ्गलमा वन कुखुरा मार्दै पकाएर खाने काम गर्दो रहेछ नि त तपाईँको बुढाले। कहाँ छ तपाईँको बुढो? तपाईँलाई त थाहा होला नि सर, घरमा त आउनु भएको छैन। आउनु भयो भने म तपाईँलाई खबर गर्छु नि सर। आउने बित्तिकै खबर गर्नु। हेर त, झन् साउन भरि माछा मासु नखाऊ है बुढो भनेको, झन् जङ्गलको कुखुरा मार्दै खाँदो रहेछ। अब पुलिसले छोड्छ तस्करी भनेर कति वर्ष जेलमा हाल्ने हो? ए भगवान्, मेरो खप्पर। ए दुबी, के गर तैँले? हजुर कक्रोजी, मेरो त सातो पुत्लै उड्यो नि त। मेरो त सातै आउन सकेका छैन भने यहीँबाट गोली ड्याङ गर्दै गएको होइन त। अनि हेर्नु त, जङ्गलमा कुखुरो पकाएकै हो, पुलिसका अगाडि कुदेकै हो, तस्कर भनेर फसिएन त। अब छोड्छ त पुलिसले, अब छोड्दैन नि बहिनी। साउनमा माछा मासु नखाऊ है भनेर त सुरुले भनेकै थिइन् नि। यो साउनमा माछा मासु खाएको फाप्दैन पनि रहेछ क्या। हेर त, अब फसिएन, छ्यास तस्कर भइयो नि त। लागु लगन होइन, मैले तेरो नाडी छामिसकेँ। यो तँलाई भाइरल ज्वरो हो, एक दुई दिनमा यो ज्वरो ठिक भइहाल्छ हेर। तर त कमजोरी चाहिँ भएकै होस् है जयन्ते। कमजोरीको त कुरै नगर न काका, तागतिलो झोल खान पाए हुन्थ्यो। कतै भाले पाइन्छ कि खोज न, भालेको झोल खानु पर्छ। अब भाले त गाउँभरि जति पनि पाइन्छ नि, तर के गर्नु, स्याले पैसो छैन। अब जङ्गलका वन कुखुराहरू ल्याएर तँलाई बनाएर खुवाऊ भने पुलिसले तस्करी भनेर लगेर जाग दिइहाल्छ, जिन्दगी नै चेट पारिदिइहाल्छ। अब तँलाई कसरी चाहिँ त्यो झोल खुवाउने होला त? तँ चिन्ता नगर जोइन्थे, तँलाई जसरी पनि म त्यो झोल खुवाउँछु ल। अहिलेलाई चाहिँ त्यहाँ सिलेबरी गाग्रीमा पानी छ, पानी सारेर खाँदै गर। तँ अहिलेलाई यति भन, मेरो एउटा काका छ। कक्रोजी, हामीले वन कुखुरो मारेर पकाएर खाएको त होइन नि। घरमा कुखुरो पकाएर खान खोज्दाखेरि वातावरण नमिलेर जङ्गलमा पकाएर खान खोजेको, फट्याइ नै गरेको त होइन। अब भएको के हो, पुलिसलाई गएर जस्ताको तस्तै भनौँ, गल्ती गरेका छैन। यसै गरी लुकेर मात्रै बसिराखौ भने त तस्कर भइन्छ, जिन्दगी त चेट हुन्छ त कक्रोजी। छ्यास कुरो चाहिँ सोह्रै आना ठिक हो है एकदमै, गल्ती नै नगरेपछि किन लुक्ने? लु हिँड जाउँ चौकी। सर नमस्कार। नमस्कार। ए आइयो, इमान्दार रहेछौ ल तिमीहरू। तस्कर यसरी आफै चौकीमा आएको चाहिँ यो पहिलो रेकर्ड हो।
अब तिमीहरूलाई थुन्ने त होला नि। ए केटा, वन कुखुराहरू आएछन्, यिनीहरूलाई खोरमा हाल त। सर, हामीले वन कुखुरा कालिजहरू मारेको होइन, हामीले तस्करी गरेकै छैन। ए, जङ्गलमा कुखुरा पकाउँदै कुन्ने तिमीहरू, अझै कुखुरा मारेको छैन भन्ने? सर, भएको के हो भने, सर ए खुब झुटो बोल्न जाने रहेछस्। अब तैँले जे भन त्यो पत्याइदिनु पर्ने मैले। सर, तपाईँलाई चाहिन्छ भने त्यो कुखुरो कहाँबाट किनेको प्रमाणसहित त्यही मान्छे म भेट गराइदिनु सक्छु। हामीले गल्ती गरेका छैनौँ सर, एकचोटिलाई माफ गरिदिनु पर्यो। एकचोटिलाई तिमीहरूलाई मैले छोडिदिएँ, अब आइन्दा फेरि मैले जङ्गलमा भेटेँ भने राम्रो हुने छैन। ल जाऊ। हस् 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 नमस्कार सर। नातिहरूले के बदमासी गरेर यहाँ चौकीसम्म तारिकमा धाउन आइपुगे? के गर्नु नि, वनका कुखुरा कालिज मारेर पोलेर खाने काम गर्दोरहेछन् यी फटाहरूले। अब आइन्दा हामी त्यस्तो गर्दैनौँ सर भनेकोले मैले छोडिदिएँ, फेरि तिनीहरूलाई जङ्गलमा देखेँ भने जाग दिन्छु। ए, भनेपछि वनका कालिज वन कुखुराहरू चाहिँ मारेर खाने गर्दो रहेछन् यी नातिहरूले? सक्किगोनी डाबर रेड पेस्ट प्रेजेंट्स सक्किगोनी पावर्ड बाय डिश होम फाइबरनेट एंड गोदरेज एक्सपर्ट हेयर कॉलर। सक्किगोनी उल्लाला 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 सँगैको साथीले यहाँ के गरिसक्यो त चाहिँ उल्याला गरेर बसिराख। अब कसले के उल्याला गर्यो पाँडे बोरो? काँक्रोजे नातिले एजुमी डाम्नासँग मिलेर पुरै उल्याला उल्याला गर्दो रहेछ नि त। वनका कुखुरा कालिज मारेर खाएर पुरै मोज मस्ती पो गर्दो रहेछ त। काँक्रोजे डाम्नाले च्याप्नु पर्ने तँलाई हो कि त्यो एजुमी डाम्नालाई? नजिकको हिसाबले त तँलाई च्याप्नु पर्ने होइन त्यसले। किन त्यो एडुमेको गाला रातो रातो हुँदै गयो, किन त्यो फक्रिँदै आयो भनेको त काँक्रोजी नाटीले मारी मोज मस्ती गराइदिइराखे रहेछ। अनि ए आम्मा हो, हरङ रङ लिलै पो भएको रहेछ त पाँडे बोरो। खासमा अहिले वन कुखुरा कालिज खाएर तागत लाग्नु पर्ने त तँलाई हो नि त। हो नि, कम त कमजोरी भएको छु म अहिले। वन कुखुरो कालिज खाँदा नसम्झिने मलाई त्यो साङ्गेले। त्यही त भने मलाई पनि ए हजुरबा बुढो मान्छे अलिकति खाउलाउ भनेर दिया भए के जान्थ्यो त्यसको। ल ल ल, मलाई त दिएन ल, तँलाई दिनुपर्ने होइन त्यसले। त्यो साङ्गेलाई के गर्नुपर्छ मलाई थाहा छ, त्यसले मात्र खान्छ वन कुखुरा। अब तिमीले र मैले पनि वन कुखुरा कालिज खानुपर्छ बुझ्यौ? कसरी पाँडे बरु? हेलो भाइ, यस्तै कपाल बनाएर मेरोमा जोड्न सकिन्छ त? सकिन्छ सकिन्छ, किन नसक्नु, यो त गरिरहेको काम त हो नि मैले।
डेड लक चाहिँ हो के पाडे पर अनि या ठक्कै काक्रोजी नाति यस्तो दिखिन्छले अब मारी यहाँ भट्टा भट बनको हुराहरू लडाउने मेरा कटे जान लगाएर पकाउने खाने मारी जोइन्टीलाई पनि झोल खुवाउनु छ नि होइन आइज आइज तिमीहरू यहाँ राम्रोसँग ड्युटी गर्दै गर म त डेढ लाखको व्यवस्था गरेर आउँछु ए मलेरिया ए डेङ्गु अब सबै सबै क्या माया त लाग्छ नि के गर्नु यो साउन महिनाभरि चाहिँ केहीको पनि हत्या गर्नु नपरोस् भनेको सक्छ लामखुट्टेर टोकिहाल्छ ए घर आइपुग्यो अघि नै सर अघि नै आइपुग्यो तेरो रनिङ चाहिँ माने है केटा कुद्न त म एकदम छिटो कुद्छु नि सर कुद्न पनि एकदम छिटो कुद्छु अनि हिँड्दाखेरि पनि म एकदम छिटो हिँड्छु फटाफटै हिँड्छु जानु पनि त अब फटाफट जानुपर्ने भयो नि त कहाँ सर चौकी खै निकालौँ त तँ भर्खर मारेको वन कुखुरा कता लुकाइयो मैले कहाँ वन कुखुरा मार्नु म दिनभरि घरमै बसिरहेको छु घरबाट म कहीँ निस्केकै छैन एकचोटिलाई भनेर छोडेको छोड्न पाएको छैन फेरि वन कुखुरा गएर हानिहाली छैन सर मैले कहाँ वन कुखुरा हान्नु म जङ्गल त गएको छैन धार्छस् कहिले नसुधिने भइस होइन यसरी वन्यजन्तु मार्नु भनेको कानुनी अपराध हो भन्ने कुरा थाहा छैन धरो धर्म सर म घर छोडेर निस्केकै छैन अँ त्यहाँ जगल्टा हल्लाउँदै कुद्ने चाहिँ तेरो हंस होला होइन कसम होला सर म गएकै छैन गएको नगएको एकछिन पख पत्ता लाग्छ जयन्ती यो तातो झोल स्वरूप पाटल भोलि त पनि कमजोरी छस् ल पोलो यो तातो झोल खा त यदु मेरो काङ्क्रोजी नातिको बङ्गाला जानुपर्छ बुझिस् नुन मसला के भो हेर त वन कुखुरो भनेको चाहिँ वन कुखुरै हो है ल जयन्ते तँ त अब जुरुक्कै उठिहाल्छस् नि होइन भाँडे बरु भोलि चाहिँ काली जानुपर्छ है काली सर एकचोटिलाई छोडिदिनुहोस् बरु म घरमा बाँधेर राख्छु घरबाट निस्किनै दिन्न एकैटा जा त्यसलाई बाहिर लिएर आइदिनु सर मैले हजुरको यो गुण कहिले नै बिर्सिन्न यो गुण होइन शुद्र नै मौका दिएको हुँ आफ्नो श्रीमानलाई कन्ट्रोलमा राख्नु हुन्छ सर तेरो बुढीले गर्दा त बाँचिस् बुढी यति महान छिन् तँ चाहिँ वन कुखुरा मार्दै हिँड्ने वन कुखुरा मार्नु त के जङ्गलको आसपास देखेँ भने पनि तेरो खैरात छैन केटा हो अरू तस्कर गर्न आयो भने म जान्दिनँ तर तँ जगल त्यति आउँदैन
त्यसको बुढीको कारणले गर्दा मैले त्यसलाई छोडिदिएको हुँ। अब त्यसले तस्करी चाहिँ गर्दैन, बुझ्यौ केटा? हौ केटा, कहाँ के हो हेर? कहिल्यै नसुधिने भयो यसलाई त नि। फेरि छैन, कहाँ गएको थियो? कहीँ होइन सुरु, यहीँ घर पछाडि थिएँ। त्यहाँ भोगटेमा किरा लागेछ अनि भोगटेका किरा मार्दै थिएँ। यो साउनभरि चाहिँ केहीको पनि हत्या नगरौँ, मासु मांसतिर लाग्दै नलागौँ भनौँ, भोगटे खाइसकेछ त किराले। अब अहिले नमारे पछि फेरि तिमीले नि साँदेर खानु पर्यो बुढा भन्छौ, मैले साँदेर दिनु परिहाल्छ तिमीलाई नै। यो घरको एरिया कटेर कतै जाने होइन नि, एरिया कटेर कतै गयो भने नि म तिम्रो ढाड भाँचिदिन्छु। जान्न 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 सुरु, म कतै पनि जान्न, बरु म भित्र गएर सुत्छु नि। अब ल हेरौँ त कहाँ छ। कहाँ रे? जङ्गलमा वन कुकुर मारेको देखेको मैले। त वन कुकुर लिएर भाग्ने को? सर म यहाँ घर पछाडि भोगटेका किरा मार्दै थिएँ, कहाँबाट कुन चाहिँ वन कुखुरा लिएर भागेँ म फेरि? मार्छस् तैँले भोगटेका किरा, वन कुखुरा मारेको होइन तैँले। यही आँखाले देखेको मैले तैँले वन कुखुरा मारेको, के आँखा चाहिँ मेरो गुच्छा हो? घर पछाडि भोगटेको किरा मार्छु भनेर वन कुखुरै मार्न पुगेछ। हे भगवान्, होइन कसै कसैको त वन कुखुरा मार्ने लतै बस्छ कि क्या हो? अब त नि तेरो बुढी, तेरो बाउ, तेरो शाखा सन्तान आए पनि छोड्दिन। प्रुफ इज प्रुफ, वन्य जन्तु तस्करीको आरोपमा त गइस। ए केटा भाग लाइयो। मलाई भाइरल पनि भएको थियो है काका, वन कुखुराको झोलले एकै दिनमा चट्टै निको बनाइदियो। खा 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 मुला खा, म छैन केरो भने साङ्लो बोरोले मात्रै खान्छन्, हाम्रो चाहिँ के ग्याङै छैन त? हामी पनि खान्छौँ नि होइन पाँडे बोरो? हो त, ए दुमेलाई उहाँले खुवाउनुहुन्छ भने मैले तपाईँलाई खुवाउनु हुँदैन। खै एउटा लेग पिस चिची छ, हालौँ त। बुढै हो कि यिनीहरूको, फेरि यो काली जातिको चाहिँ के हुन्छ भनेदेखि नि मामा माइजू काका काकी भतिजो भान्जा भान्जी ठुला भाउ ठुल्यामा एकै ठाउँमा गुण बनाएर बस्छन् के, जोइन्ट फ्यामिली हो के यिनीहरूको। लु भन के भयो? फेरि एउटा वन कुखुराको तस्करी भयो सर। को नयाँ तस्कर आयो फेरि? नयाँ होइन सर, त्यही पुरानै डेढ लगवाला तस्कर हो। के भन्छस्, पुरानै डेढ लग तस्कर त यहीँ छ त? होइन सर, त्यो डेढ लगवाला यहीँबाट कुदेको मैले नै देखेको। ऐ तेरो जुम्ला दाजुभाइ पनि छ? फेरि यो नयाँ डेढ लाख कुन चाहिँ आयो? रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिङ्गार्छ, नाचौँ बजाई मादल मनको हटाई बादल, नाचौँ बजाई मादल मनको हटाई।
को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि सकिएपछि त सक्किगोनि Dabur Red Pest presents Sakkigoni, powered by Dish Home 5&8 and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ko lagi Dabur Red Pest problems le rakcha ko sautara. Powered by Dish Home 5&8 bharpardo ra bishwasilo cha. Ma jastai. Dish Home 5&8. Hair color. Hair cha wala color. Hoi hoi hoi. Godrej Expert Rich Cream. Hair cha wala color. बैंक पनी, साथी पनी, राम्रो पनी, हाम्रो पनी. Go sponsored by Sunflower, Sunflower Oil, मायाले बाँधेको स्वाद. लामखुट्टे बगाउँछ, बिना धुवा फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्. Broadcast partner, Himalaya Television SD and ES Digital YouTube channel, created by JPT Creation, an AD Release Initiative.